नमस्कार आदरणीय दर्शकवृन्द, मिसन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। आजको मिसन न्युजमा हामी एनसेलले पुँजीगत लाभकर तिर्न गरिरहेको आनाकानीको विषय उठान गर्नेछौँ। दर्शकवृन्द, नर्वेको टेलिया सोनेराले आफ्नो स्वामित्वको एनसेल कम्पनीको सेयर मलेसियाको एक्जियाटालाई बेचेर हिँड्यो। तर यसबाट कमाएको नाफामा लाग्ने पुँजीगत लाभकर टेलिया सोनेराले अझै तिरेको छैन। एनसेलको स्वामित्व बोकेको अहिलेको कम्पनी एक्जियाटा पनि कर आफूले नतिर्ने नै बताइरहेको छ। एनसेल कर प्रकरणका दुई महत्त्वपूर्ण घटनाले नेपालको अहिलेसम्मकै ठूलो कर्पोरेट किनबेचमा उत्पन्न विवादलाई थप पेचिलो बनाइदिएको छ। सरकार जसरी भए पनि एनसेललाई कर तिर्न बाध्य पार्ने बताइरहेको छ भने एनसेल करबाट उन्मुक्ति पाउन हरेक उपाय लगाइरहेको छ। स्वीडेनको टेलिया सोनेरा कम्पनीले मलेसियाको एक्जियाटालाई 1.44 अर्ब रुपियाँमा एनसेलको 80% स्वामित्व बिक्री गर्दा त्यसबापत नेपाल सरकारलाई 25% पुँजीगत लाभकर प्राप्त हुनुपर्थ्यो। नेपाल सरकारले पुँजीगत लाभकर बापत कारोबार रकमको 15% त प्राप्त गरेको छ, तर बाँकी 10% कसले तिर्ने विवाद कायमै छ। सरकारले एनसेलको विक्रेतासँग नै पुँजीगत लाभकर असुल्ने बताइरहेको छ, तर एनसेलको विक्रेता कम्पनी टेलिया सोनेराले कर आफूले तिर्नु नपर्ने बताइरहेको छ। उसको दावी छ कि एनसेलको सेयर कारोबार अफसोर भएको र नेपाल अनि नर्वे बीच दोहोरो कर उन्मुक्ति सम्झौता रहेको भन्दै ऊ करको भारबाट बच्न खोजिरहेको छ। स्विडिस कम्पनी टेलियाको एनसेलमा लगानी गर्ने कम्पनी नर्वेमा रहेको थियो। टेलियाले एक विज्ञप्ति जारी गर्दै कानुनी आधार भए आफूले लाभ कर तिर्ने बताइरहेको छ। उता एनसेललाई खरिद गर्ने कम्पनी एक्जियाटाले आफूले लाभकर बापतको 15% बुझाइसकेको भन्दै बाँकी रकम टेलिया सोनेरालाई नै माग गर्न आग्रह गरिरहेको छ। विवाद कायम रहिरहेको अवस्थामा एनसेलले लाभांश बापतको रकम विदेश लैजान सटै सुविधाका निम्ति नेपाल राष्ट्र बैङ्कको वैदेशिक विनियम विभागमा निवेदन नै थियो। राष्ट्र बैङ्कले आन्तरिक राजस्व विभागको स्वीकृति माग गर्दै पत्रचार गर्यो अनि तत्कालीन निमित्त महानिर्देशक चन्द्रकला पौडेलले रकम फुकुवा गर्न नमिल्ने भन्दै जवाफ पठाइदिन्। पौडेलको जवाब पत्रले त्यो रकम रोकिए पनि फुकुवाका लागि एनसेलको प्रयास पनि रोकिएको छैन। त्यस्तै 2073 भदौमा पनि कर दायित्वपूर्ण रूपमा चुक्ता नगरेसम्म एनसेल र उसको कारोबार जोडिएका कुनै पनि कम्पनी एवं व्यक्तिका नाममा विदेशमा रकम भुक्तानीका निम्ति स्वीकृति नदिन राष्ट्र बैङ्कलाई जवाफ लेखिन्। त्यो पत्रचार लगत्तै पौडेललाई विभागबाटै सरुवा गरेर राजस्व तालिम केन्द्रमा पठाइयो। उनीसँगै एनसेलले पुँजीगत लाभकर नतिरेसम्म लाभांश बापत रकम बाहिर लैजान नपाउने निर्णयमा सहयोग गर्ने तत्कालीन ठुला करदाता कार्यालय प्रमुखलाई पनि सामान्य प्रशासन मन्त्रालयमा सरुवा गरिएको छ। पुँजीगत लाभकर नतिरी बसेको एनसेललाई कर तिर्न बाध्य पार्नुको साटो उच्च राजनैतिक एवं प्रशासनिक नेतृत्व उल्टै उसलाई सम्पत्ति बाहिर लैजान दिने प्रक्रियामा लागि परेका छन्। राजनैतिक नेतृत्वले अहिले पनि एनसेललाई लाभकर मिनाहा दिन त खोजिरहेको छैन, आफैमा गम्भीर आशंका उब्जिएको छ। त्यसो त राजस्व विभागको पत्रलाई निष्क्रिय बनाउन यति बेला धेरै शक्ति केन्द्रले आफूले सक्दो प्रयास गरिरहेका छन्। आर्थिक वर्ष 2072-73 उसले नेपालमा कमाएको नाफा बापतको सञ्चित रकम 78 अर्ब थियो, जसको 80% उसको विदेशी साझेदार रेनोल्ड्स होल्डिङले बाहिर लैजान पाउँछ। अहिले त्यो रकम 1 खर्ब पुगिसकेको छ। नेपालमा पुँजीगत लाभकर नतिरेको र तिर्ने मनसाय पनि नदेखाएका कारण उसको नाफा रकम विदेश लैजान रोक्का राख्ने बाध्यकारी बाटो राजस्व विभागले अपनाएको छ। एनसेलले यस्तै रवैया कायम राखे यसभन्दा कडा विकल्पमा पनि जान बाध्य हुने राजस्व विभागको भनाइ छ। तितो तर यथार्थ दर्शकवृन्द, टेलिया सोनेराले आफूले कर तिर्न बाँकी नरहेको भन्दै सरकारलाई पत्र नै पठाएको छ। आफू नर्वेको कम्पनी भएकाले नियम अनुसार लाग्ने कर नर्वेमै तिर्ने उसको भनाइ छ। नेपाल र नर्वे बीच दोहोरो कर नलाग्ने सम्झौता भएको पनि टेलिया सोनेराले उल्लेख गरेको छ। तर सरकारको राजस्व निकायले सेयर खरिद बिक्रीमा लाग्ने पुँजीगत लाभकर बापत कर जसरी भए पनि असुल गर्ने बताइरहेको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि।
विश्रामपछि पुनः स्वागत दर्शकवृन्द। आन्तरिक राजस्व विभाग ठुला करदाता कार्यालयले कानुन बमोजिम कर असुलीतर्फ प्रक्रिया अघि बढेको बताएका छन्। त्यसो त टेलिया सोनेराले हाम्रो कर तिर्ने दायित्व छैन भनेको छ। टेलिया सोनेराको जवाफ र यो पृष्ठभूमिमा राजस्व निकायले एनसेलसँग गरेको पत्राचारबाट के देखिन्छ भने टेलिया सोनेरा कर तिर्नुपर्ने दायित्वबाट उम्किन खोजिरहेको छ। ठुला करदाता कार्यालयले एनसेलको 80% सेयर स्वामित्व बिक्री बापत गत 13 असारमा 60 अर्ब 71 करोड रुपियाँ पुँजीगत लाभ कर निर्धारण गर्यो। यसमध्ये दुई पटक गरेर एनसेलले 23 अर्ब रुपियाँ भने तिरिसकेको छ। स्विडेनको टेलिया सोनेरा नामक कम्पनीले एनसेलमा रहेको आफ्नो स्वामित्वको सेयर मलेसियाको एक्जिएटालाई बिक्री गर्दा लाभ कर तिरेको थिएन। टेलिया सोनेराले एनसेल सञ्चालन गर्दा लगानीकर्ता कम्पनीका रूपमा भने क्यारेबियालाई द्वीप सेन्ट किट्स एन्ड नेभिसमा रेनोल्ड्स होल्डिङ्स नामक कम्पनी दर्ता गरेको थियो र त्यसैका नाउँमा सम्पूर्ण कारोबार गरेको थियो। उसले बाँकी रकम न त तिर्ने तत्परता देखाएको छ न त्यसमा असहमति जनाएर कानुनी प्रक्रियामा गएको छ। उच्च राजनीतिक र प्रशासनिक तहलाई प्रभावमा पारी उन्मुक्ति पाउन एनसेलले एकपछि अर्को छलछामयुक्त प्रयास गर्दै आएको छ र हाम्रो राजनीतिक र प्रशासनिक नेतृत्व पनि एनसेलको प्रयासलाई सार्थकता दिन लागि परेका छन्। एनसेलको नेपालमा रहेको सेयर टेलिया सोनाराले मलेसियन कम्पनी आजियाटालाई बेच्यो। नेपालमा रहेको सम्पत्ति अरू कसैलाई जहाँसुकै बेचे पनि त्यसमा पुँजीगत लाभ सिर्जना भयो भने नेपालको आयकर अनि बमोजिम कर लाग्छ। अब अरू कतिपय देशमा लाग्न पनि सक्ला नलाग्न पनि सक्ला, तर नेपालको आयकरले स्पष्ट रूपमा यदि आय आर्जन गर्ने सम्पत्ति नेपालमा छ र त्यो सम्पत्ति बेच्ने क्रममा लाभ सिर्जना भएको छ भने कर लाग्छ भन्ने स्पष्टै छ। त्यसपछि अब टेलिया सोनेराको नर्वेमा भएको कम्पनी मार्फत त्यो एनसेलको सेयर किनिया हुनाले नर्वेसँग गरिएको हाम्रो दोहोरो कर मुक्ति सम्झदाले पनि के भन्छ भने नेपालमा सिर्जना भएको पुँजीगत लाभ करको हकमा नेपालमा नै त्यो लाभ कर तिर्नुपर्छ भनेको हुनाले त्यसमा कुनै दुविधै भएन। त्यही भएको कारणले पनि यसमा लाग्ने कर बापतको अग्रिम आयकर कट्टी गरेर एनसेल स्वयंले नै दाखिला गर्यो। यदि भुक्तानी गर्न नपर्ने भए त त्यो अग्रिम आयकर दाखिला पनि हुँदैन्थ्यो। कुल लाग्ने रकममध्येमा अहिलेसम्म 15% नेपाल सरकारको राजस्व खातामा दाखिला भएको भन्ने सार्वजनिक भइसकेका छ। त्यसपछि अन्तिम कर निर्धारण गरेपछि विक्रेताको दायित्व प्राथमिक रूपमा दायित्व हो। यदि विक्रेताले के गरी विक्रेता बाहिर छ उसले तिर्न सक्दैन भने हाम्रो नेपालको कानुनले के भन्छ भने त्यो विक्रेता नेपालमा एनसेलमा सेयर धनी रौन्जेलसम्मको निमित्त एनसेलभित्र उसले थायी संस्थापना खडा गरेको छ कि छैन भनेर हेर्छ। अब एनसेलमा थायी संस्थापना छ भने विक्रेताको बिहाफमा एनसेल नै थायी संस्थापना भएको हुनाले उसले अन्तिम कर पनि चुक्ता गर्नुपर्ने हुन्छ। अहिलेको अवस्था भनेको त्यही हो। सायद कर निर्धारण चाहिँ भइसक्यो होला अन्तिम कर। मैले समाचारमा पढेअनुसार अन्तिम करको रकममा जरिमाना 50% जोडेर त्यसपछि त्यसमा ब्याज जोडेर कुल रकम चाहिँ अब 60-62 अर्बको हाराहारीमा पुर्याइएको छ भने होला भने सुनेको छु। मूलभूत रूपमा सम्भवतः 39-40 अर्ब चाहिँ करको साँवा रकम हुनुपर्छ, जसमध्येमा 23 अर्ब जति अब अग्रिम आयकरको रूपमा दाखिला भइसकेको छ। अब 10% बाँकी भनेको त त्यस्तै 13-14 अर्ब, अधिकतम गयो भने 15 अर्बसम्म होला। त्यो चाहिँ दाखिलै गर्नुपर्ने हुन्छ, किनभने अब अग्रिम आयकर दाखिला गरिसकेपछि त अन्तिम दाखिला गर्दिनँ भन्नु त पाइहाल्नु। कानुन त कर दायित्व सृजना भइसकेपछि उसले 15 दिनभित्र उक्त रकम चुक्ता गर्नुपर्दछ, तर त्यो निर्णयमा चित्त नबुझे 30 दिनभित्र मुद्दामा जान सकिन्छ। मुद्दामा सोझै अदालत जाने भने पाइँदैन, आन्तरिक राजस्व विभागको महानिर्देशक सामु पुनरावेदन गर्नुपर्छ। 30 दिनको म्यादभित्र मुद्दामा नगए म्याद गुज्रिएको 7 दिनसम्म म्याद थाप्न पाइन्छ र अर्को 30 दिनको समय पाइन्छ। तर यो कुनै पनि कानुनी प्रक्रियामा नलागी एनसेलले राजनीतिक नेतृत्व र बिचौलियाहरू प्रयोग गर्दै विभिन्न नियामक निकायलाई प्रभावमा पार्ने
रणनीति अख्तियार गरिरहेको छ। आंशिक रूपले चाहिँ हाम्रो कर प्रशासनको कमजोरी हो भन्ने कुरा धेरै त्योबाट देखिया छ है। त्यो कर प्रशासनले समयमा यो कुराहरू चाहिँ उठाएन र त्यो कम्पनीले टेलिया सोनेरा भन्ने यो नर्वेको कम्पनीले बाहिरतिर नै आफ्नो सेयर जति बिक्री वितरण गरेर मलेसियाको एक्जिएटा भन्ने कम्पनीलाई त्यो एनसेल भन्ने बेच्यो। अब हामी धेरै लेम्यानलाई चाहिँ के कुरामा चाहिँ दुविधा हुन्छ भने टेलिया सोनेरा भनेको के हो, एक्जिएट भनेको एक्जिएटा भनेको के हो र एनसेल भनेको के हो। एनसेल भनेको कमाइ गरी खाने कम्पनी रहेछ र त्यो कम्पनीको पुरानो मालिक टेलिया सोनेरा र नयाँ किन्ने चाहिँ एक्जिएटा भन्ने है। अब यिनीहरूको बिचमा यो पुँजीगत लाभ कर भन्ने हुन्छ। तपाईँ हामीले यहाँ जग्गा किनेको छौँ र त्यो पाँच वर्षसम्म मात्रै हो भनेदेखि, भित्रको हो भने त लाग्दैन, पाँच वर्षभन्दा बढी हो भनेदेखि त्यसलाई पनि 5% तिर्नुपर्ने हुन्छ यहाँभित्रको पनि। र यही एनसेलमा पनि तपाईँले यसो ख्याल गर्नुभयो भनेदेखि एउटा नेपालीले त्यो टोटल 70%मध्ये 20% लिएकोमा लाभकरको पैसा तिरिया छन् नि त होइन। त्यसको अतिरिक्त यो एक्जिएटा भनेर जसले पछि किन्यो उसले पनि 15% चाहिँ तिरिसकेको छ। अब यो टोटल लाग्ने चाहिँ 25% हो, त्यो 25%मा बाँकी रहेको 10% पनि तिर भन्दा यो मैले तिर्ने होइन, टेलिया सोनेराले तिर्नुपर्छ, मैले उसलाई बाध्य बनाउन सक्दिनँ भनेर अहिले एनसेल चलाउने एक्जिएटा कम्पनीले भनिराखेको अवस्था छ। र अब हाम्रो नेपालीतिरबाट कुरा गर्ने हो भनेदेखि कतिपय ट्याक्सका ज्ञाताहरू अथवा यहाँको त्यो ट्याक्स इन्कम ट्याक्स एक्ट बनाउने बेलाका पदाधिकारीहरूको कुरा सुन्ने हो भनेदेखि यो जुनसुकै ठाउँमा भए पनि नेपालमा त्यसले व्यवसाय गर्छ र यताउता गर्छ भने त्यसमा लाभकर पुँजीगत लाभकर चाहिँ लाग्छ। त्यो सम्पूर्ण ड्राफ्ट गर्ने बेलामा त्यही आशयका साथ राखिएको हो र अब त्यसो भएको हुनाले तिर्नुपर्छ भन्ने हो। र सामान्यतया त्यो हेर्दाखेरि पनि हो भन्ने कुरो किन लाग्छ भने एउटा नेपालीले लिएको कम्पनीको जति तिर्नुपर्ने हो 25% तिर्यो नि त, र एक्जिएटाले पनि त्यो 25%को आंशिक भाग 15% 9,97,00,000,000 रुपियाँ चाहिँ तिरेको छ है। अब बाँकी रहेको तिर्नको निमित्त त्यो मैले तिर्ने होइन, यसको पुरानो कम्पनी जसले बेचेर गयो उसले तिर्ने हो, त्यस कारणले सरकारले उसँग चाहिँ दावा गर्नुपर्छ। पछिल्लो समय जसरी एनसेलले कर नतिर्न विभिन्न हरकत गरिरहेको छ त्यसले पहिलो त एनसेल राजनीतिक र प्रशासनिक नेतृत्वलाई आफ्नो प्रभावमा पारेर करको दायित्वबाट मुक्त हुन खोजिरहेको छ भने दोस्रो हाम्रै केही राजनीतिज्ञ र प्रशासक पनि एनसेललाई करको दायित्वबाट मुक्त गराउनका लागि परेका छन् जसले गर्दा हाम्रो कर प्रणालीको खिल्ली उडाएको छ। तितो तर यथार्थ दर्शकबिन, एनसेलबाट पुँजीगत लाभकर उठाउन नसक्नुमा धेरै कमजोरी सरकारकै छ। सरकारले समयमा कदम चालेन। हुन त टेलिया सोनेरा विदेशमा रहेको अफसोर कम्पनी हो, उसले विदेशमै रहेको आफ्नो 100% स्वामित्वको रेनल होल्डिङ्स मार्फत एनसेलमा 60% लगानी गरेको थियो। त्यही रेनल होल्डिङ्समा रहेको टेलिया सोनेराको सेयर एक्जियाटाले किनेको हो। एनसेलको मालिक हिजो पनि रेनल होल्डिङ्स नै थियो, आज पनि उही छ, खालि रेनल्डको अंशियार परिवर्तन भएको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकबिन। आज हामी एनसेलले तिर्नुपर्ने पुँजीगत लाभकरको विषयमा केन्द्रित छौँ। कानुनी रूपमा नेपालभित्र छिर्दै नछिरी विदेशमै हुने सेयर किनबेच बापत यहाँ पुँजीगत लाभकर तिर्नुपर्छ कि पर्दैन, विवादको चुरो यही हो। केही भन्छन् विदेशी कारोबारमा पुँजीगत लाभकर तिर्नुपर्ने कानुनी प्रावधानै छैन भने, केही भन्छन् किनबेच जहाँ भए पनि कारोबार नेपालमै गरेर मुनाफा नेपालमै कमाएकाले लाभकर तिर्नै पर्छ।
वास्तविकता के हो अब यो हेरौँ। नेपालको आयकर ऐनअनुसार 25% पुँजीगत लाभ कर राज्यलाई तिर्नुपर्ने भए पनि एनसेलले विभिन्न बहाना बनाएर करको भारबाट आफूलाई मुक्त पार्न जायजभन्दा बढी नाजायज प्रयास लगातार गरिरहेको छ। एनसेल बेच्दा टेलिया सुनेराले 1,36,40,00,00,000 पुँजीगत लाभ गरेको छ। यो रकममा 25% पुँजीगत लाभ कर लाग्छ, जसबापत सरकारले ₹34,10,00,00,000 पाउँछ। अनुसन्धान अधिकृतलाई झुटो विवरण दिएमा कर रकमको 50% जरिवाना समेत तिर्नुपर्छ। तर टेलिया सुनेराले दुई पटक विज्ञप्ति जारी गरी नेपालमा कर नतिर्ने जनाइसकेको छ। ठुला करदाताको कार्यालयले निर्धारण गरेको करमा चित्त नबुझे एनसेलका लागि पुनरावेदनको विकल्प छ, तर यो विकल्प पनि सहज छैन। उसले प्रशासनिक पुनरावलोकनका लागि आन्तरिक राजस्व विभागमा 30 दिनभित्र निवेदन दिनुपर्छ। निवेदन दिँदा निर्धारित करको 1/3 रकम धरौटी पनि बुझाउनुपर्छ। विभागको निर्णयमा पनि चित्त नबुझे एनसेलले राजस्व न्यायाधिकरणको कार्यालयमा पुनरावेदन गर्न पाउँछ। त्यसका लागि विभागले तोकेको करको 50% र जरिवानाको 100% रकम धरौटी राख्नुपर्छ। अब यो बाहिरबाट हामीले हेर्दाखेरि चाहिँ हालताल गरेको देखिन्छ, होइन? एउटा त अन्तिम कर निर्धारण नै अलिकति ढिला भयो, ढिला हुनुको कारण छ किनभने त्यसलाई केही समय लाग्छ, प्रक्रिया लाग्छ। सम्भवतः यो भदौ असोजतिर भएको छ होला, गएको भदौ असोजपछि 15-20 दिन कति 15 दिनको म्याद दिनुपर्छ क्या अरे, हो कि 35 दिनको कारण बमोजिम, जस मलाई ठ्याक्कै अवधि थाहा नभए पनि, अलि याद नभए पनि, त्यो म्याद चाहिँ उसलाई दिएर उसलाई तिमीलाई जरिवाना किन नलगाउने, ब्याज किन नलगाउने र यति कर किन नलगाउने भनेर सोधिएको हुन्छ। उसले त्यसको जवाब चाहिँ सायद दिएन। नदिएपछि अब नेपाल सरकारले ठुला करदाता कार्यालयले के बुझेको हुनुपर्छ भने अब उत्तीर्ण तयार भयो भन्ने बुझेको हुनुपर्छ। कुनै बेलामा उत्तीर्ण आउला, मैले अनौपचारिकमा सुनेअनुसार चाहिँ उनीहरू तिर्न तयार छन्, उनीहरू तिर्न तयार छन्। अब नेपाली पक्षले नै होइन अहिले तिमीले किन तिर्छौ म बचाइदिन्छु भन्ने भनेको भन्ने अनौपचारिक र अलिअलि आधा आधी आधिकारिक व्यक्तिबाट सुनेँ हौ मैले। कर तथा राजस्व सम्बन्धी कानुन अनुसार राजस्व न्यायाधिकरणको निर्णय पनि चित्त नबुझेपछि मात्र एनसेल जस्ता कम्पनीका लागि सर्वोच्च अदालतको ढोका खुल्छ। वैकल्पिक उपचारको व्यवस्था भइन्जेल कर निर्धारण सम्बन्धी प्रक्रिया रोक्न कोही पनि सोझै सर्वोच्च अदालतमा जान मिल्दैन। तर कर तिर्नै नपर्ने दावी सहित सबै प्रक्रिया व्यवस्था गर्दै ठुला करदाताको कार्यालय विरुद्ध सोझै सर्वोच्चमा मुद्दा हाल्ने अधिकार भने एनसेलसँग छ। तर त्यसका लागि एनसेलले स्वामित्व परिवर्तन नभएको प्रमाण पुर्याउनु पर्छ, जुन अहिले सम्भव छैन। त्यसो त विक्रेता टेलिया सुनेरा देश छोडेर गए पनि यही भएको एनसेलसँग कर उठाउन सकिने जानकार बताउँछन्। हुन त एनसेलले कर तिर्नुपर्नेमा कानुनी विवाद नहुनुपर्ने हो। नेपालमै दर्ता भई नेपालमै काम गरिरहेको र यही पुँजी वृद्धिसँगै मुनाफा पनि गरेको छ भने त्यस्तो कम्पनीले पुँजीगत लाभ कर तिर्नुपर्छ भनेर आयकर ऐनमा प्रष्ट व्यवस्था गरिएको छ। अनि यस्तो ठुलो रकममा अलिकति कसैलाई बचाइदिन सक्यो भने, किनभने हाम्रो नेपाल जस्तो मुलुकमा भ्रष्टाचार भनेकै कि त तपाईँले खर्च गर्दाखेरि सरकारको तर्फबाट खर्च गर्दाखेरि ठेकेदारलाई ओभर पेमेन्ट गरेर बढी पेमेन्ट गरेर उसँग अंश माग्ने हो, होइन भने राजस्व असुली गर्दाखेरि जसले तिर्नुपर्ने उसँग कम असुली गरिदिएर, तिर्नुपर्नेभन्दा कम असुली गरिदिएर अनि बचेको पैसाबाट खाने हो। भ्रष्टाचारको दुईवटा स्वरूप मात्रै हो। त्यो बाहेक अर्को जनतालाई दुःख दिएर रेन्ट सिकिङ गर्ने भन्ने अर्को तेस्रो स्वरूप छ, होइन? अब सबैभन्दा ठुलो स्वरूप त भ्रष्टाचारमा जहाँ पनि के हो भने राजस्वको रकम कम गरिदिएर सरकारको राजस्व, आम जनताको राजस्व, राजस्व भनेको त आम जनताको हो नि, तपाईँ हामी हिँड्ने बाटो नै त्यही राजस्वबाट भन्छ, आम जनताले पाउने लाभलाई वञ्चित गराएर त्यसबाट लाभ सिर्जना गर्ने हो। त्यो गर्नको निम्ति अब यसमा त ठुलो रकम भयो नि, नेपालको इतिहासमा यति ठुलो करको रकम एउटै कम्पनी अथवा एउटै व्यक्तिबाट, एउटै करदाताबाट कहिले पनि हामीले निर्धारण गरेका थिएनौँ। कुल रकम तपाईँको जरिवाना ब्याज सबै मिलाउँदा त 62-63 अरबको हिसाब आएछ। जरिवाना ब्याज मिलाइएन भने पनि सोझो हिसाब गर्दाखेरि पनि करिब करिब 39-40 अरबको हिसाबमा आउँछ भनेपछि त ठुलो नेपालको ऐतिहासिक एउटा करको रकम हो एउटै पक्षबाट असुल हुने। त्यसै गरी यो एनसेलको सेयरको कारोबार पनि नेपालको इतिहासमा सबैभन्दा ठुलो सम्पत्तिको कारोबार हो। एउटै सम्पत्ति यति ठुलो रकममा कहिले पनि बिक्री भएको थिएन, सम्भवतः भविष्यमा आगामी 5-10 वर्षभित्रमा त हुँदा पनि हुँदैन। त्यो सन्दर्भमा चाहिँ त्यहाँ अलिकति बचाउनु पाइयो भने त मैले पनि खान पाएँ, अलिकति अरूलाई पनि दिन पाएँ भन्ने केही व्यक्तिहरूमा होला, र उहाँहरू नै दौडनु भयो होला। चुनावको बेलामा राजनीतिक दलका नेताहरूलाई पैसा पनि चाहिन्छ, त्यो लोभ पनि देखाइएको होला, त्यो लोभमा कतिपय नेताहरू पर्नु पनि भएको होला, नभए त यो सबै आलटाल त हुँदैन थियो।
आयकर ऐन 2058 अनुसार दोहोरो कर मुक्ति सम्झौता भए पनि निहित स्वामित्व भएका निकायलाई कर छुट वा कर कटीको सुविधा छैन। ऐनको परिभाषा अनुसार बेच्नु अघि एनसेलको निहित स्वामित्व भएको कम्पनीमा रेनोल्ट होल्डिङ्स मात्र होइन, टेलिया कम्पनीले रेनोल्ट होल्डिङ्समाथि खडा गरेका सबै कम्पनीलाई समेट्छ। टेलिया र एक्जियटाले सार्वजनिक रूपमै किनबेचको घोषणा गरेकाले एनसेलको स्वामित्व परिवर्तनबारे कुनै विवाद छैन। स्वामित्व परिवर्तनपछि कानुन अनुसार कर तिर्नै पर्छ। ठुला करदाता कार्यालयका अधिकारीहरू राजनैतिक नेतृत्वले असहयोग नगरी एनसेलले करबाट उन्मुक्ति नपाउनेमा ढुक्क छन्। हो, सरकारको नेतृत्व प्रलोभनमा नपर्ने हो भने एनसेलको कर उठाउन सकिने जानकारको विश्वास छ। दर्शकवृन्द, संसदीय समितिमा छलफल हुँदा आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्माले अफसोर किनबेचमा पुँजीगत लाभ कर तिर्नु नपर्ने बताए। सम्बन्धित निकाय आफै अल्मलिँदा टेलिया सुनेराले उन्मुक्तिको सजिलो बाटो पायो। कर तिर्नुपर्ने विक्रेता हिँडिसकेपछि मात्र सरकार कर असुल गर्न तातिएकाले एकातिर लाभकरको ठूलो दायित्वबाट टेलिया सुनेरा उम्किएको छ। कर असुल गर्न अहिले पनि पर्याप्त आधार हुँदाहुँदै पनि राजनीतिक नेतृत्वको चलखेल र उच्च पदस्थ कर्मचारीको कारण नेपालको ढुकुटीमा आउनुपर्ने रकम कहिले नआउने पो हो कि भन्ने शङ्का पनि बढिरहेको छ। यसप्रति सरकारको ध्यानाकर्षण यथाशीघ्र होस्, हाम्रो आग्रह यति। मिसन न्युजमा विषय उत्थान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। तपाईँको सूचना मिसन न्युज बन्न सक्छ, त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01501080 6 तथा मोबाइल नम्बर 9801160353 सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। नमस्कार।